सत्तारूढदेखि प्रतिपक्षी दलहरू पनि किसानको मुद्दालाई आफ्नो राजनीतिक मुद्दा बनाइरहेको अवस्था छ। के साँच्चै राजनीतिक दलहरू किसानप्रति जिम्मेवार छन् त, कि उनीहरू मात्र किसान आन्दोलनको नाममा आफ्नो राजनीतिक उद्देश्य साधिरहेका छन्? यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी रेड बहसमा एकजना किसानका अगुवालाई निम्त्याएका छौँ। वा नेता राम नरेश राय यादव, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो जुन अहिले किसान आन्दोलन भइरहेछ नि, के उनीहरू आफ्नो राजनीतिक उद्देश्य साधिरहेका छन् कि साँच्चै वास्तवमा किसानको मागप्रति उनीहरू जिम्मेवार पनि छन्? त्यसमा भन्दाखेरि दुईटै कुरा आउँछ। अहिलेसम्म यति रूपले किसानको कुरा उठाइदिएकोमा उहाँहरूलाई बधाई पनि छ। यी कुनै राजनीतिक दलले यति जोडले उठाइदियो, तर अलिकति उहाँहरूको तरिका चाहिँ हामीलाई मन परेन। जुन हिसाबले उठाइदिनु पर्थ्यो त्यो हिसाबले जुन उहाँहरूको कार्यक्रम मैले पढेँ, उहाँहरूको मेनिफेस्टो पनि पढेँ, राम्रो छ। तर पहिलो चरणमा नै यति आक्रोशित भएर गर्ने चाहिँ एक्सिडेन्ट हुने सम्भावना बढी देखिएको छ र त्यो प्रत्यक्ष अहिले मिडियामा आइ पनि रहेछ। यो जसपा नेपालको र सीके राउतको पार्टीले चाहिँ यसो गइरहेछ, हामीले धेरै दुःख लाग्यो। र हाल चाहिँ हामीहरूको जुन समस्या छ कम्तीमा उठाइदिएको छ, धेरै धेरै धन्यवाद छ सीके राउतको पार्टीलाई, सीके राउतलाई। तर उहाँहरूले प्रथम चरणमै यस्तो अलिकति उशृङ्खल हिसाबले जानुभयो, त्यो राम्रो भएन। त्यो तेस्रो चरणमा जानुपर्ने थियो र त्यो जानुपर्छ एक दिन, किनकि उहाँहरूको आन्दोलनको सिस्टम चाहिँ मिलेन सिस्टम मिलेन र माग चाहिँ पनि त्यसमा अलिकति जुन किसानको जल्दो बल्दो समस्या छ त्यसमा सायद उहाँहरूले गृह कार्य कमजोर गरेर चाहिँ मेनिफेस्टो दिनुभएको छ। त्यसमा अझ किसानहरूसँग कुरा गरेर चाहिँ त्यस्ता मागहरू सम्बोधन गरे राम्रो हुन्थ्यो। तैपनि जे गरोस् नेपालमा कुरा चाहिँ उठाइदिएकोमा राम्रो मानिरहेछु र किसानको तर्फबाट म उहाँलाई धन्यवाद पनि दिइरहेछु। तपाईको विचारमा सीके राउतको जुन पार्टी छ हैन, यो किसान आन्दोलन कसरी उठाइदिँदा अझ राम्रो हुन्थ्यो? हैन, यसमा अलिकति के छ कि कुरा त धेरै आएको छ, समस्याहरूको नेपालमा धेरै छ किसानलाई। अहिले भन्दाखेरि हामी त मर्न आँटेका छौँ। बाइ द वे हामी जान्छौँ, एकचोटि कृषिमा मिटिङमा गएको, तपाईँ किसान हो भनेर मलाई सिडोसा एकजना सिडोसा हुनुहुन्थ्यो पहिला, उहाँले सोध्नुभयो तपाईँ किसान हुनुहुन्छ अरे, यस्तै ड्रेसमा थिएँ। अनि उहाँले तपाईँ किसान हुनुहुन्छ अरे, अनि म किसान छु। उहाँले दुई तिनवटा प्रश्न पनि सोध्नुभयो मसँग, त्यसको जवाफ मैले दिएँ। मलाई के लाग्यो, किसान यति तल छ कि किसान अलि राम्रो लुगा लगाउन नपाउने हो। मलाई त्यहाँ अलिकति राज्यका पनि कर्मचारीदेखि नेतादेखि लिएर हरेक व्यक्तिलाई किसान हुनुको मतलब एउटा दुब्लो पातलो हुनुपर्छ, फोहोर कपडा हुनुपर्छ, च्यातेको कपडा हुनुपर्छ भन्ने हो हैन? अलि राम्रो लाग्यो कि यो किसान हैन, यो कुनै ठुलै बडा मान्छे होला भनेर उ गरे हो। तर चाहिँ मेरो जो ग्रास रुटमा आउनुहोस्, मेरो घरमा आउनुहोस्, म किसानै प्योर किसान छु र अहिलेसम्म मैले धेरै किसानलाई आफू पनि गरेको छु, अरूलाई पनि गराएको छु। र यो देशमा विडम्बना छ कि उखु मिल बन्द भइरहेछ। हामी जुन दिन उखु खेती गर्थ्यौँ त्यो दिन हामी निर्यात गर्थ्यौँ। हाम्रो आफ्नो देशभन्दा बढी चाहिँ उत्पादन गरेर इन्डियातिर र अरू कन्ट्रीहरूमा, रुससम्म हामीले निर्यात गरेको थियौँ र सुगर भनेर। आज यस्तो छ कि चिनी मिल बन्द हुँदै गइरहेछ। यसको समस्या किसानलाई फाइदा नहुने र मिललाई पनि फाइदा नहुने हैन। यो जुन तपाईले भन्नुभयो मिललाई पनि फाइदा नहुने, किसानलाई पनि फाइदा नहुने समस्या यहाँनिर कहाँ छ त? समस्या यहाँ सरकारको नीतिसँग छ। बन्द हडताल चाहिँ गराउने, किसानको उचित माग। अब हाम्रा नेताहरूको कमी कमजोरी के छ? जब मेरो देशमा चिनी छँदै विदेशबाट मगाइदिनु, किन मगाउनु पर्यो र? पहिला त हाम्रो स्टक कति हो त्यो हेर्नु पर्यो नि। पहिला आफ्नै उत्पादन बिक्री गर्नु पर्यो, आफ्नै उत्पादन भएको बेला मात्र ल्याउने। अनि यिनीहरू के गर्छ, हाम्रो ठुल्ठुला नेताहरू अब के भन्ने, कमिसनको चक्करमा भनौँ न, अस्पष्टै भनौँ, प्रमाण त छैन तर
भन्न सकिन्छ नि कि यिनीहरूले चाहिँ मगाइदिने, कसैलाई मन चाहिँ कहिले साल्टेडीलाई दिदिने, कहिले सिजी ग्रुपलाई दिदिने, कहिले गोल्छालाई दिदिने, कहिले रिधी सिधीलाई दिदिने, त्यस्ता एजेन्टहरू चाहिँ पालेर यो देश बर्बाद भइरहेछ किसानको नाममा। अब तपाईँले भन्नुभयो किसानको नाममा यो देश बर्बाद भइरहेछ। भनिन्छ नेपाल कृषि प्रधान देश हो, अधिकांश मान्छेको रोजीरोटी कृषि पेसाबाट आइरहेको अवस्थामा यदि यही समस्या भइरह्यो भने भोलिका दिनमा के आउन सक्छ, के सम्भावना छ? भोलिको दिनमा हजुरहरूको त्यो एउटा कहिलेकाहीँ न्युजमा हेरेँ कि प्लास्टिकको चावल चाइनाले बनाइरहेछ, त्यस्तै चावल खानुपर्छ, अरू उपाय छैन। किन भन्दाखेरि खेतीमा हाम्रो टाइममा मल पाउँदैन, बिउ गुणस्तरहीन बिउ चाहिँ तपाईँको बिउ कम्पनी नै सप्लाई गर्छ, हाम्रो सरकारकै निकायले तपाईँको जथाभावी बिउ सप्लाई दिन्छ। अहिले नै गहुँको बिउ हेर्नुहोस् न, 3 तला भइरहेछ, एउटा यत्रो छ, एउटा यत्रो छ, एउटा यत्रो छ। गुणस्तरहीन बिउ सरकारकै निकायले नि गरिरहेछ भने अरूले त नगर्ने कुरै होइन नि, त्यो त रोक्नु पर्यो। भोलिका दिनमा कृषि पेसाबाट प्लान हुने सम्भावना धेरै छ, यो अवस्था रहिरह्यो। भइसक्यो, बुझ्नुहोस्, अब थोरै बाँकी छ, भइसक्यो भन्दाखेरि अहिले अवस्था कन्ट्रोल हुनेवाला छैन। यिनीहरू सोचेन हाम्रो देशमा तुरन्त 1-2 वर्ष पछाडि 10 वर्ष सोच्छ, विदेशमा हेर्छु त उनीहरू 25 वर्ष अगाडिको कुरा सोच्छ, उनीहरूको प्लानिङ त्यस्तो छ। अहिले भारतमा हेर्नुहोस् न, अनि किसानले 1 वर्षमा आन्दोलन गर्यो, अनि हाम्रो नेपालमा त हामीहरूको क्षमता पनि छैन 1 वर्ष आन्दोलन गर्ने र त्यति पैसा जुटाएर त्यत्रो टेन्ट बनाउने। हामी नेपाल गरिब किसानहरूसँग त छैन, तर त्यहाँ किसानहरू छ, दरो छ, बलियो छ र गरेको पनि छ, सरकारलाई झुकाएर आफ्नो माग पुरा गराएको छ। त्यस्तै अवस्था नेपालमा पनि आउँछ र यो पार्टीगत होइन, तिनीहरू निष्पक्ष किसान आउनुपर्छ। यिनीहरू आफ्नो स्वार्थको लागि हामीहरूको नाम चाहिँ युज गरेर हामीले भजाइदिने हो कि डर हामीले पनि लागिरहेछ। यहाँले इन्डियाको कुरा गर्नुभयो, तर धेरै राजनीतिज्ञहरू पनि भन्छन् इन्डिया जस्तो हाम्रो अवस्थै आइपुगेको छैन, इन्डियामा त किसानहरू आत्महत्या गरिरहेछन्, हामी त किसानलाई पालेछौँ, राम्रोसँग राखेको छौँ, त्यहाँ समस्या किसानको अवस्था राम्रो छ, किसानको समस्या छैन भन्छ। त्यो आत्महत्या किन गरिरहेछ त? त्यो समस्या हेर्नुहोस् न, त्यो त हजुरको पन्जाबमा छैन, युपीमा छैन, बिहारमा छैन, त्यो छ कहाँ छ? महाराष्ट्रमा छ, कर्नाटकमा छ, केरलमा छ, यिनीहरू राज्यमा अलि बढी छ, बङ्गालमा फेरि छैन। त्यहाँ उत्पादन राम्रो भइरहेछ, त्यहाँ लोन लिन्छ, त्यहाँ प्राकृतिक प्रकोप यति आउँछ र जग्गा चाहिँ यति नराम्रो जग्गा हो कि त्यहाँहरूको लोन सधाउन कहिलेकाहीँ गाह्रो हुन्छ, त्यसैले किसान आत्महत्या गरिरहेछ। यहाँ त आत्महत्या गरिरहेको छैन, तर आत्महत्या सरै नै बुझ्नुहोस्, आवाज उठाउन नपाएका छन्, हैन, हात काटियो तर रुन नपाएको अवस्था हो। कसैले सुन्नेवाला छैन, हामीलाई के सुन्नु, कसले सुन्ने? यहाँकै पोहोर समस्या एउटा, म यही इनरदेव यादव सिडिओ साहब हुनुहुन्थ्यो, मैले नै निवेदन उहाँको सहायक सिडिओलाई दिएको थिएँ। पहिलो दिन धेरै राम्रो आकर्षित कुरा गर्नुभयो, मलाई लाग्यो किसानको कुरा हुन्छ। 1 हप्ता भित्रै, 1 हप्ता पछि तपाईँ भेट्न आउनुहोस् भनेर उहाँले भन्नुभयो। जाँदाखेरि सिधै उल्टा कुरा भयो। अर्थ लगाउनुहोस् त के भयो? किन उल्टा कुरा गर्नुभयो? एकासी त कारण चाहिँ के थियो? कारण प्रेसर होइन, अब यो त कमिसनको खेल हो नि, प्रमाण छैन। फेरि कुरा गर्दाखेरि तपाईँहरू पनि फेरि मिडियालाई अब सबैले सोध्छ कि कहाँबाट तपाईँ कुरा निकाल्नुभयो। कुरा यथार्थ हो, तर मसँग प्रमाण छैन। उहाँले मोटर पनि लिनुभयो, कृषि कार्यालयबाट लिएर घर लानुभयो, त्यो पनि थाहा छ। के गर्ने, हामी कहाँ जाने, कसलाई खोज्ने? मिडियाहरू कुरा उठाइदिएको भए मिडियाको कुरा पनि कति सुन्छ? सबै मिडिया एकजुट भएर उठाइदिनु पर्यो नि त। कोही आमघाट, कोही इमली घाट, त त्यसले त हुँदैन। किसान हाम्रो कहाँ फुर्सद छ र 1-1 वर्ष आन्दोलन गर्ने, त्यति चाहिँ ऊ गर्ने, खेती गरौँ, लेबर पाइरहेको छैन, आफैले केही गर्नुपर्छ, कहिले औषधि छर्नुपर्छ, लेबर पाइ नै रहेको छैन। हामीले 500 रुपैयाँ पर डेको हिसाबले 600 रुपैयाँ दिएर काम गराइरहेछौँ, फाटफुट। त्यसले पोष खान्छ र? मलको भाउ हेर्नुहोस्, बिउको भाउ हेर्नुहोस्, यति चाहिँ महँगो भइरहेछ, हामीहरूले फाइदा छैन।
ठ्याक्कै सरकारले कुन कुन क्षेत्रमा यो कृषि क्षेत्रमा यदि सुधार गर्यो भने किसानका लागि फाइदाजनक यसमा हुन्छ। हेर्नुहोस्, किसान अब यो किसान हाम्रो 1% मा ट्र्याक्टर आउँथ्यो हजुर, हैन। पहिला सोध्नुहोस् तपाईँ, यो अर्थमन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, कृषि मन्त्रीलाई 1% मा आएको ट्र्याक्टरलाई फेरि 13% भ्याटमा किन लग्यो? आज भ्याट लागिरहेछ, ट्र्याक्टरको दाम 81 चाहिँ भइरहेछ। एक ट्र्याक्टरमा 2-2 लाख 3-3 लाख रुपैयाँ चाहिँ बढी लिइरहेछ। त्यही ट्र्याक्टर हाम्रो नेसनल ट्रेडिङले पहिला मगाउँथ्यो, एकदम सस्तोमा किसानले पाउँथ्यो। हजुरको त्यो कृषि सामग्री संस्थान थियो, अहिले कृषि सामग्री कम्पनी भयो। अहिले त त्यो कम्पनीको नाम पनि खतम। त्यसले मगाइदिन्थ्यो, हामीहरू सस्तो औजार पाइरहेका थियौँ। हाम्रै देशमा एउटा त्यो पुराना कृषि औजार कारखाना वीरगञ्ज, त्यो पनि यिनीहरू चलाउन सकेन। चिनी मिल चलाउन सकेन, सिमेन्ट कारखाना चलाउन सकेन, लुम्बिनी चिनी कारखाना चलाउन सकेन, जनकपुर चुरोट कारखाना चलाउन सकेन। प्रजातन्त्र आउन बित्तिकै यो सबै कारखाना कहाँ गयो? किन बन्द भयो? भनेपछि यो नेताहरू गर्न चाहिँ के खोजेका छन् त? व्यापक भ्रष्टाचार हो। बिना तथ्य कुरा भनौँ, भन्नुहोस्, मजाले भन्नु सक्नुहुन्छ। एकजना यही जिल्लाको, मसँग प्रमाण छैन, फेरि है प्रमाण म दिन सक्दिनँ, तर कुरा यथार्थ हो र मैले जानेको छु। सहायक मन्त्री बन्नलाई 4 करोड रुपियाँमा फाइनेन्स भयो, रातारात पैसा जम्मा भयो हैन। 1 करोड बढी दिएर अरूले चाहिँ पायो, यसले यसको पैसा फिर्ता हो। आफ्नै पार्टीको आफ्नै नेतासँग आफैले पैसा लिने अनि त्यो विकास गर्ला? त्यो त ब्याजको स्याज लिन्छ जनताबाट। लिन्छ नि। भनेपछि यो कृषि क्षेत्रलाई हुँ। को मुख्य शत्रु चाहिँ को हो? अब यसको शत्रु त मेरो विचारमा सरकार नै हो। अब तपाईँ कुरा एउटा गाउँहरूमा, तपाईँहरू गाउँबाट नै आउनुभयो होला, मलाई विशेष थाहा छैन, तर पैन नम्बर किसानसँग हुन्छ र? हुँदैन, अधिकांश छैन। सबै काम चाहिँ पैन नम्बरबाट भइरहेछ। पैन नम्बर चाहिन्छ भन्दाखेरि त्यो त यत्रो ठुलो झोला बोक्ने पछाडि चिटिक्क परेको, मोटरसाइकलको चक्का पनि यत्रो मोटो मोटो, तिनीहरूले मात्र पैन बोकेर सबै अफिसमा गुडिरहन्छ। जुन 500-700 मा बैग पाउँथ्यो, तिनीहरूले 3500 गराइदियो त्यो बैगको दाम। सबैले बैग बोक्ने साला के हो यो? त्यस्ता त्यस्ता चाहिँ काम हाम्रो नेपालमा भइरहेछ। जे पनि जाइछ नेपालमा हजुर, किसानको कुरा उठाइदिएकोमा यो मैले यो भनिरहेको छैन। यो लाठी दाङ्गा पहिलाचोटि उहाँले गर्नुभएको छ नि, अलिकति मिस गर्नुभएको छ। वास्तवमा यो किसानको कुरा उठाइदिनु भएको छ। अहिले त हजुरले तपाईँको राम्रो गर्नुहुन्छ, पैसा दिनुहुन्न भने तपाईँको पकेट पर्दैन। कृषि ज्ञान केन्द्रमा पकेटै पर्दैन। यहाँसम्म त्यहाँ भ्रष्टाचार भ्रष्टाचार छ। यो फेरि मेरै जिल्लामा होइन, चारैतिर यो मधेसमा बढी छ, पहाडमा अलिक कम छ। अहिले जुन सरकारले पनि कृषि क्षेत्रको उत्थानका लागि कृषि विकास ब्याङ्कको अवधारणा ल्याएको रहेछ, यो ब्याङ्कको तपाईँको नजरमा ब्याङ्कबाट राहत पाइरहेछन् किसानहरू? त्यही कुरा म भन्न थिएँ, ब्याङ्क लेखेको छु म। ब्याङ्कले चाहिँ 5% मा कृषि ऋण दिने चाहिँ 3% सुनेको थिएँ। 3% र 5% त्यस्तै हो। त्यो चाहिँ किसानलाई नदिने, व्यापारीले दिने। त्यसमा पनि पैसा उठाउने, पैसा दिनुहुन्न भने त लोनै पास हुँदैन। यो कागज मिलेन, एस्टिमेट मिलेन, यो मिलेन। किसानले एस्टिमेट गराउन सक्छ? त्यो त काम गर्न जाने हो, एस्टिमेट थाहा छैन उसलाई। यति तपाईँको चाहिँ हैरान पार्छ कि यिनीहरू नमागोस्। र त्यसैको नाममा आज तपाईँले चेक गर्नुहोस्, म त्यहाँ दुरुपयोगलाई च्यालेन्ज गर्छु यही जिल्लामा हजुरको, कि जति पनि तपाईँको कृषिमा लोन लगानी गरेका छ 3% र 5% मा, तपाईँको राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक, कृषि विकास बैंक र यिनीहरूले चाहिँ त्यसको खेतीमा, तरकारी खेती छ, अगर 1 कट्ठा पनि तरकारी खेती पाउँछ भने मलाई जे जरिवाना गर्नुहुन्छ म जरिवाना सहन तयार छु। भनेपछि वास्तविक किसानलाई ब्याङ्कले पनि ऋण उपलब्ध नगराएको अवस्था हो। सुकिला मुकिला व्यापारी हुन्छ नि, त्यस्ता मान्छेले मात्र दिइरहेको।
सुन्ने कसले हामी बढीभन्दा बढी जान सक्ने सिडिओसम्म सिडिओ कुरा हामी त सोद्धा भन्नुहुन्छ उहाँहरू किसान आउँदैन कसले अनि भन्छ? ढिले कसलाई कसले भन्छ त्यही ब्याङ्कका कर्मचारीहरू म्यानेजरहरू भन्नुहुन्छ मसँग हिँड्नुहोस् न तपाईँ मसँग हिँड्नुहोस् तपाईँको अहिले माफिया बसेको मालपोत कार्यालय किसानको नजिकको छ कि छैन विभिन्न बहानामा किसानलाई लुटिरहेछ मालपोतमा यो रामजी शाह एउटा के रामरेख चौरसिया र हाकिम मिलेर दिन दहाडै चाहिँ सत्यानाश भइरहेको छ त्यो सिकरातको मान्छेले त्यहाँ पनि त आवाज उठाइदिनु पर्थ्यो त्यहाँ जनकारवाही गर्दैन जनकारवाही गरिदिन्थ्यो पर्थ्यो पैसा त त्यो खाने ढङ्गै छैन त्यसको सहायकहरूले धेरै खान्छ त्यो हाफ माइन्ड हो त्यो त्यस्ता कर्मचारीको त इलाज गराउनु पर्छ अहिले मैले तपाईँसँग यहाँले राम्रो कुरा उठान गरिदिनु भयो अहिले जुन जनकारवाही जुन जनमत पार्टीले धेरै गरिरहेछ नि तर किसानको मुद्दा उठाउँछ तर तपाईँकै भनाइ यदि लिने हो भने साप्टी लिने हो भने सबभन्दा बढी पीडित चाहिँ कृषि विकास ब्याङ्कबाट किसानहरू छन् त्यहाँका कर्मचारीलाई जनकारवाही गर्दैन कारण के सिकेर त्यही गर्नु पर्थ्यो छैन कि छैन हो त्यो अलि उहाँलाई मिस भएको छ सायद मेरो कुरा सुनेर उहाँले यो कुरा समावेश गर्नुहुन्छ कि अन्य दल पनि समावेश गर्छ कि अन्य दलले किसानलाई सुविधा दिन्छ कि हामीले औजार ल्याउँदाखेरि पहिला भन्सार हामी आफै कटाउँथ्यौँ अहिले एजेन्ट माध्यमबाट भन्सार कटाउनु पर्छ औजार तपाईँ ल्याउन सक्नुहुन्छ एजेन्टलाई पनि पाल्नु पर्नेछ यो देशमा यस्तो यो आयो प्रजातन्त्र आउँदाखेरि हामीहरूले भोगेका कुरा मैले त सुरुदेखि आजसम्म खेती गरेको छु म 17 वर्षसम्म चिनी मिलमा पनि सेवा गरेँ त्यो किसान सङ्घको म कोषाध्यक्ष थिएँ त्यो घर पनि मेरै बनाएको हो 16 लाख जम्मा हामीसँग बजेट थियो अहिलेसम्म त्यो पछिको हाम्रो साथीहरू प्लास्टर पनि पूर्ण गराउन सक्नु भएन चिनी मिल पनि बन्द भयो तर तपाईहरुमाथि पनि प्रश्न थुप्रै छ नि त तपाईहरु पनि वास्तविक किसानका मुद्दालाई चर्काउन सक्नु भएन एउटा दिशा दिन सक्नु भएन त्यही भएर त राजनीतिक दलहरुले तपाईहरुको मुद्दा लगिहाल्यो हो कोस्या हो हाम्रो क्षमता कति हजुर हामी कहाँसम्म जाने तपाईहरुकै बलमा उहाँले यत्रो प्राण उटण्डमा चाहिरहनु भएको छ हैन अरुवा मुद्दा नभएर नेपालमा चाहिँ उहाँहरूले उठाएर हाम्रै नाउँमा चाहिँ गर्नुभयो 10 म एकचोटि मिटिङमा गएको थिएँ काठमाडौँमा तपाईको 10-15 वटा त्यो किसानको सङ्घ संस्थाहरू दर्ता गराएका छन् मान्छेहरूले र त्यो मन्त्रालय झोला लिएर घुम्छ त्यो पनि मैले हेरेको छु र केही बजेट त्यसमा राखिदिन्छ उनीहरू आफू चाहिँ उ गर्ने एकचोटि त्यो मूल्य चाहिँ कायम गर्नलाई धानको मूल्य कायम गर्नको सौभाग्य मैले त्यो मिटिङमा पाएको थिएँ र त्यो मिटिङमा चाहिँ हामी चाहिँ गएको थिएँ त्यहाँ हेरे कति सङ्घ संस्थाहरू रहेछ बाप रे यो नेपालमा त किसानको कल्याण होला तर आजसम्म भएन भने त्यो सङ्घ संस्था के सरकारले पनि बजेट राम्रै विनियोजन गर्छ बजेट त यत्रो आइरहेछ 30 लाख तपाईको ब्लकमा गइरहेछ हैन त्यही त भने 30 लाखमा तपाईको 20% त अफिसले नै खाइदिन्छ सरकारी कर्मचारीहरु नि अब त्यसमा पनि मन्त्री होला त्यसमा पनि अब त्यसले जुन हुन्छ नि गाउँका चलाक मान्छेहरूले जसले अध्यक्ष हुन्छ त्यो 8-10 जना मिली बाटी सब्जी खान्छ किसानले त्यसमा केही पाउँदैन अलिकति बिउ हाल्दिन्छ अलिकति बिसादी त्यो काम नलाग्ने एक्सपायरहरू ल्याएर फोटो खिचेर फोटोमा त एक्सपायर डेट थोरै आउँछ आउँदैन त्यो पसलबाट सबभन्दा सस्तो माल ल्याएर चाहिँ दिन्छ बिल बनाएर भुक्तानी हुने यही हो नेपालभरि यो मजाले चलिरहेछ यो म रौतहटको खाली भनिरहेको छैन सबै जिल्लाको यही हाल हो इमानदारीले भनिरहेको छु धेरैजना मलाई गाली पनि गर्छ यो इन्टरभ्यू हेर्छ त यो जब यो सबै मिलेर केन्द्र सरकारले गर्थ्यो अनि प्रदेशमा दिन्थ्यो भने यति आवाज सिकेरले किन उठाउँथ्यो त आज त उठाइदियो नि मैले भने ट्रेक अलि गलत हो कुरा बडा राम्रो उठाएछ त्यसमा यी 5 वटा बुन्दाहरू समावेश गर्नुपर्छ नापी मालपोत बैंक यिनीबाट किसानहरू सेवा लिइरहेछ त्यहाँ दिनौ उनीहरू पुगिराखेका छन् हैन
त्यो कुराहरू पनि समेटिदिँदा अझ राम्रो हुन्थ्यो। अब मिडियाले पनि अब कति के गर्छ, हामीहरूले त हजुरहरूको नास्ता गाउनु पनि पैसा हुँदैन त, अब तपाईँहरू आवाज कसरी एक ठाउँमा भेला पनि हुन गाह्रो हुन्छ भनेपछि के गर्ने। लिलगाईको चाहिँ समस्या छ। ल हेर्नुहोस्, त्यो छुट्या छ उहाँले जीको, उहाँलाई थाहा छैन। अहिले जुन व्यापक रूपमा नीलगाय बन्छ नि, हामी भन्छौँ नि, त्यो पुरा फसल बर्बाद गरिरहेछ। आउँदो 5 वर्षमा तपाईँको खानलाई यहाँ अकाल जस्तो भइहाल्छ नेपालमा। त्यो हुनै दिँदैन, कुनै फसल हुन दिँदैन। केरा पनि खाइरहेछ, अब उखु पनि हजुरको केरा खाइरहेछ, धान खाइरहेछ, गहुँ खाइरहेछ, मसुरो खाइरहेछ, खिरौला तरकारी त खोजी खोजी खाइरहेछ। अब त्यसले आतंकै छ। अब हामीले धेरैचोटि कुरा उठाए तर त्यसको कसैले सुन्नेवाला छैन, त्यो व्यवस्थापन हुने छैन। अहिले बान्दर पनि बढिरहेछ भन्दाखेरि किसान जाओस् त जाओस् कहाँ। हाम्रो लागि आफ्नो अमूल्य समय दिनुभयो। समय र संवादका लागि तपाईँले धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। यस्ता यस्ता कुराहरू हाम्रो किसानहरूको माग उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझ पनि उठाइदिनुहोस् र हाम्रो माग पुरा हुन्छ भने हामी यो कामनाका साथ म पनि हिँडिरहेछु। नमस्कार। देशमा कृषि आन्दोलन दिन प्रतिदिन बढिरहेको छ। कृषि आन्दोलन राजनीतिक रूप लिइसकेको छ। सत्तापक्ष प्रतिपक्ष दुई कितामा किसानको मुद्दामा उभिएका छन्। किसानको मुद्दा कहिलेसम्म अल्झिरहने हो? वास्तविक किसानले कहिले न्याय पाउने हो? कहिलेसम्म किसानहरू उत्पीडनमा परिरहने हो? त्यसको कुनै टुङ्गो छैन। तर किसानले जुन समस्या छ त्यसलाई सरकारले समयमै सम्बोधन गर्न जरुरी छ। आजको लागि रेड बस यति नै। म पुनः अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।